अब आजको चर्चामा कर्म र ज्ञानको सम्बन्धलाई जानौँ। कर्म र ज्ञानको सम्बन्ध यति पवित्र सम्बन्ध छ र यति समर्पित सम्बन्ध छ, यी दुई एक अर्कोमा यति समर्पित रहन्छन् र यति पवित्र रहन्छन्, यो बिना जीवन छैन, यो बिना दुर्घटना छ, यो बिना अपाङ्गता छ। यही कर्म र ज्ञानको पवित्र सम्बन्ध यो जगतको सन्तुलनको चरम स्थिति, सबैभन्दा श्रेष्ठतम स्थिति हो, जहाँ जैविकतामा यस पृथ्वीमा मानव जातिको चेतनाको उच्च स्तरसम्म कायम रहन सक्यो यो जगतको आँखाबाट। अब हामी आफ्नै आँखामा जाउँ, मानवको कर्म र ज्ञानलाई यही जगतको पुरा एउटै प्रक्रियामा लगेर देखौँ र यसलाई बोध गरौँ, जानौँ। जब ज्ञान हुन्छ, फेरि अर्कोतर्फ यो कर्मको विमुखता जस्तो लाग्छ, ज्ञान कर्मको विमुखता जस्तो लाग्छ, तर यस्तो होइन। ज्ञान कर्म उन्मुख नै हुन्छ। यी दुई ध्रुव जस्तो लाग्छ, यी दुई विपरीत ध्रुव जस्तो लाग्छ, यहाँ द्वन्द्वात्मक सम्बन्ध छ जस्तो लाग्छ, फेरि यो वास्तविक पनि हो, यो द्वन्द्वात्मक नै छ, किनकि यसको बिचमा जुन सन्तुलन गर्नुपर्ने स्थिति छ, सन्तुलन गर्ने जुन तत्त्व छ, त्यस सन्तुलन जब हामी जान्दछौँ, त्यस सन्तुलनको स्थिति, त्यस तत्त्वलाई जब हामी जान्दछौँ, त्यसलाई भोग्दछौँ, त्यसलाई देख्दछौँ, त यी दुईको सम्बन्ध सर्वश्रेष्ठ छ, यी दुईको सम्बन्ध अपरिहार्य छ, यी दुईको सम्बन्ध परम पवित्र छ, यी दुई छ र यो सब थोक छ, यी दुईसँग हामी बोधगम्य छैनौँ भने, जानकार छैनौँ भने, यो मानव चेतनामा साक्षात उतारिएको छैन, यसमै हामी उत्रेका छैनौँ, यो जानेर मात्र होइन र फेरि यता कर्ममा गरेर मात्र होइन, जान्दै गरेर या गर्दै जानेर, कर्म गर्दै ज्ञानको स्थिति र ज्ञान गर्दै कर्मको स्थिति जब बन्दछ, तब ऊ पूर्ण हुन्छ। फेरि ज्ञान के हो? फेरि हामीले अहिलेको शिक्षालाई ज्ञान बनाउला या कुनै विषय क्षेत्रगत जानकारीको वा विश्वविद्यालयको द्वार पार गरेकोलाई हामी ज्ञान भन्दछौँ, यो होइन। ज्ञान भनेको ईश्वरीय स्थिति, अबुद्धत्व, निर्वाण, मोक्ष स्थिति, अलौकिक स्थिति, कैवल्य स्थिति, यो शब्दमा जे भनौँ, समाधिस्थ स्थिति, यो ज्ञानको स्थिति, यो साक्षी स्थिति, यो जान्नेवाला, यो जान्न सक्ने स्थिति, सब थोक जान्न सक्ने, यहाँ कुनै एउटा विषयको विज्ञता होइन, सारदेखि रूपसम्म देख्ने जान्ने त्यो अनुभव आफैमा गरेको, यस्तो स्थिति ज्ञानको स्थिति हो, जसलाई हामीले ईश्वर भन्दछौँ। अब यो ज्ञानको स्थिति र यता फेरि कर्मको स्थिति,
यहाँ थोरै द्वन्द्वात्मकता चल्दछ र यही द्वन्द्वात्मकतालाई हामीले सारा मानव सभ्यता जो गुज्रेर गयो यसमा देख्न सक्दछौँ, जसले यता ज्ञानतर्फको अध्यात्मतर्फको धर्मतर्फको आँखा उठायो त ऊ कि जोगी जस्तो बदमास बन्यो, कायर बन्यो, भिखारी बन्यो। यहाँ एउटा त्यागलाई मात्र अपनाइयो, यस त्यागलाई पनि यति विकृत रूपमा भोगियो, जुन भोगाई आज हामीले धर्मशास्त्रको मान्यताको पागलपन होस् या यसैमा लागेका धन्दाधारीको पागलपन होस् या यसलाई अपनाएका जस्तो जोगी र यही धर्मको एउटा एउटा रूप धारण गर्नेहरू, यिनीहरूको पागलपन यो अपाङ्गता भएको हो, यो रोग भए उनीहरूलाई रोग लागेको हो। यिनीहरूमा साधारण मानिसले देख्दा कर्मको विमुखता जस्तो देख्दछन्, फेरि उनीहरूले जो काममा छन् फेरि उनीहरूले पनि यस यो पनि रोग नै हो, यो पनि अपाङ्गता नै हो, उनीहरूले यो सांसारिक भनेर छाडिदिन्छन्। यो होइन, यसको उल्झनमा गयो भने ज्ञान प्राप्त गर्न सकिँदैन, यो ज्ञानको विपरीत छ भन्छन् फेरि त्यस विकृत त्यागीहरूले। र यसरी यो सांसारिकताको र सन्यास्तताको या ज्ञान र व्यवहारको दुवै स्थिति आज पूर्ण रूपले अपाङ्ग विकृत रोगी र क्यान्सरमय भएको छ। अब यस अवस्थाबाट अब हामी बस्नु छ, अबको पिँढी बस्नु छ, यदि अबको पिँढी पनि यसलाई जानेन देखेन र यसबाट बस्न सकेन भने उसले जान्न त सक्ने छैन, जान्ने कुनै गुन्जाइस नै छैन, जान्ने कुनै माध्यम नै यहाँ मानवले यस सभ्यतासम्म शुद्ध रूपमा लिएर आएको छैन, सबै विकृत रूपमा नै छ। यदि उसले यसलाई नै संस्कारित रूपमा मान्दछ र यहीँ फस्दछ, फेरि आजको यता कर्मको यो विज्ञान यो भौतिकताको क्यान्सरतामा जानेछ या यता धर्म सम्प्रदायमा या यस्तै विकृतिमा। अब यी दुवैबाट हामी झट्कारिएर जीवनमा आउनुपर्नेछ र यहाँबाट वास्तविकता देख्नुपर्नेछ, के भयो आजसम्म, यो दुर्घटना यो भयानक दुर्घटना कसरी भयो, यो कसले निम्तायो, मानिसले कहाँ भुल गर्यो, मानिसको सभ्यता कहाँ भुल भयो, सभ्यता होइन यहाँ व्यक्तिमा आउनुपर्नेछ पहिला, र मात्र त्यस सभ्यताको भुललाई हामी ठिकसँग देख्न सक्छौँ। हामीले सभ्यताको आँखामा मात्र देख्न थाल्यौँ भने फेरि त्यो पनि भुल नै गर्नेछौँ। यहाँ पहिला व्यक्तिमा आउनुपर्नेछ, यो व्यक्तिगत चेतना हो, यो व्यक्तिगत चेतनाले जान्नुपर्नेछ, यो व्यक्तिगत चेतनाको नै स्थिति हो, यो बिल्कुलै वैयक्तिक छ। अब ज्ञान र कर्म यो परम विशुद्धतालाई यो परम पवित्रतालाई जोगाइराख्नको लागि अबको चेतनाले अबको जीवनले पहिला जीवनलाई देख्नुपर्नेछ, आफूलाई देख्नुपर्नेछ, आफूमा आउनुपर्नेछ, यहाँ बाहिरको धर्म सम्प्रदायको शास्त्र जनित विकृतिमा
जाने होइन, उनीहरूले विकृति बनाएका छन्। शास्त्र विकृत भनेको होइन, उनीहरूले विकृत बनाएका छन् शास्त्रलाई। र त्यहाँ धर्म सम्प्रदायको पागलपन मौलाएको छ, रोगमा फसेको छ त्यो, र यता भौतिकता पनि यसै छ भनेर हामी साधारण आँखाले देख्न सक्दैनौँ, जान्दैनौँ, किनकि हामी यसैमा अभ्यस्त छौँ। यी दुवै जुन रूपमा संस्कारित भएका छन् यही अन्धतामा हामी अभ्यस्त छौँ, संस्कारित छौँ, र यसलाई यति सजिलै देख्न सक्दैनौँ। र अब तत्कालको बाटो हो जीवन, अब तत्काल सुरु नै गर्ने पहिलो पाइला हो ध्यान। अब ध्यानलाई अपनाउनु पर्नेछ। जब ध्यानलाई अपनाउनेछौँ तब नै यी दुई हात, कर्म र ज्ञानका यी दुई हातलाई ठिकसँग देख्न सक्छौँ, जान्न सक्छौँ। चिन्तन र मननको स्वाध्ययन गर्दै हामी जब ध्यानमा जानेछौँ, जब ध्यानस्थ हुनेछौँ, जब स्वयंमा जानेछौँ, जब स्वयंको स्थितिमा जानेछौँ, जब यो चेतन शक्तिलाई देख्नेछौँ यस स्थितिबाट, जब आफ्नो शक्ति उजागर गर्नेछौँ, त यस शक्तिले नै यसलाई ठिकसँग देख्नेछ र यसमा उत्रन सक्नेछ। अब काम यसरी गर, ज्ञानलाई हानि नहोस्। जसले कर्म यसरी गर्नेछ, जो ज्ञान सहित गर्नेछ, सचेततापूर्वक, होसपूर्वक, शान्तिपूर्वक, यस्तो लयबद्ध, यति लिन, यति तल्लिन, यति समर्पित तरिकाले गर्नेछ, यस कर्मको जागरूकताले यो ज्ञान रूपी फूलको पवित्रतामा असर गर्ने छैन। यो ज्ञान धर्मराउने छैन, यो ज्ञानको आँखा यो स्पष्ट हुनुपर्नेछ। एना जस्तै, यदि एना हलियो भने या यसमा धब्बा लाग्यो भने, दाग लाग्यो भने आफ्नो स्पष्ट रूप देख्न सकिँदैन। आफू कर्ममा रहँदा आफ्नो स्पष्ट स्वरूप एनामा हेर्नुपर्नेछ, ज्ञानमा हेर्नुपर्नेछ, ज्ञानमा असर नहोस्, त्यस शुद्धतामा, त्यस पवित्रतामा, त्यस हृदयको संवेदनशीलतामा, त्यस मानवतामा, त्यस शान्तिमा, त्यो आनन्दमा, त्यो परम चेतनामा, त्यो अलौकिकतामा, त्यो मोक्षमा, त्यो समाधिमा, त्यो होसमा, त्यो शुद्धतामा, त्यो सिद्धतामा कर्मले असर नगरोस्। यस अनुसार नै त्यस कर्मलाई ढाल्नुपर्नेछ। फेरि यता हामी कर्मबाट देखौँ, कर्मयोग, फलिच्छा रहित कर्म, जस कर्ममा फलिच्छा छैन त यो यसले शुद्ध ज्ञानलाई नै देख्नेछ, उसले स्पष्ट रूपमा हेर्नेछ आफूमा। र यी दुई जब स्पष्ट रूपले आमुन्ने सामुन्ने आउँछन् तब नै ऊ जागृत मानिस, तब नै ऊ ईश्वर हो, तब नै ऊ पूर्ण हो, तब उसले यसरी जीवन लीला गर्नेछ, यसरी भोग्नेछ जीवनलाई। यही जीवन नै मानव जीवनको लक्ष्य हो। तब ज्ञान यसरी अक्षुण्ण राखौँ र कर्म यस्तो समर्पित, यति पवित्र र यति जागरुक भएर गरौँ, जहाँ यो उचाइ रहिरहोस्, यी दुईको सम्बन्ध बनिरहोस्।
पहिला त हामी ज्ञानको स्थितिमा जानु छ, ध्यानद्वारा ज्ञानको स्थितिमा र ध्यानद्वारा कर्मयोगको स्थितिमा, ज्ञान र कर्मलाई दुई हातलाई ठिकसँग देखाउँ ध्यानद्वारा, ध्यानको उपायले, र यसलाई एकअर्कामा अभिन्न गर्दै इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोनको भूमिका परमाणुमा जसरी छ, यसरी नै हामी पनि स्त्री गुण, पुरुष गुण र ईश्वरीय गुण, विवेक, यसलाई कायम गर्दै आफैमा जुन पूर्णता छ, एक व्यक्तिमा नै जुन स्त्रीत्व, पुरुषत्व र ईश्वरत्व, यी तिनको भूमिकालाई ठिकसँग जीवन लीलामा उतारेर हेरौँ, जिएर हेरौँ, पिएर हेरौँ। आजको लागि यति नै।